नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म अशोक गौतम। सुरु गरौँ आजका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाका कारण 20 जनाको मृत्यु, 2636 संक्रमित थपिँदा 4348 जना संक्रमण मुक्त। मुलुकभरका 20 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी, 27 जिल्लामा 200 भन्दा धेरै सक्रिय संक्रमित। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा कोरोनाका 458 संक्रमित थपिए। अब सरकारी अस्पताल र प्रतिष्ठानबाट मात्रै कोरोना संक्रमितको निशुल्क उपचार हुने। संक्रमितको उपचारमा सरकारले तोके भन्दा बढी शुल्क नलिन निजी अस्पताल तथा मेडिकल कलेजहरूलाई आग्रह। कोरोना भाइरस संक्रमणको पछिल्लो अवस्थाबारे अध्ययन गर्न सरकारले सेरो प्रिभलेन्स सर्भे गर्ने। देशभरका 77 जिल्लामा पुगेर 13,000 नमुना संकलन गरिने। देशभर निषेधाज्ञा खुकुलो भएसँगै कोरोनाको तेस्रो लहरको जोखिम बढ्ने विज्ञहरूको चेतावनी। स्वास्थ्य मापदण्ड पालना भए नभएको अनुगमन नगरे ठूलो क्षति पुग्ने। कोरोना भाइरस संक्रमणको तेस्रो लहर फैलिन सक्ने जोखिम रहेपछि बाँकेका अस्पताल पूर्व तयारीमा जुटे। आवश्यक पूर्वाधार, स्वास्थ्य सामग्री र जनशक्ति व्यवस्थापन गरिँदै। प्रतिनिधि सभा विघटन मुद्दामा मंगलबारको सुनवाई सकियो। सरकारको पक्षबाट 4 जना नायब महाधिवक्ताले बहस गरे। सरकार पक्षले बहस गर्ने समय 7 घण्टा 55 मिनट बाँकी। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधान न्यायाधीश र नायब महाधिवक्ता बीच सवाल जवाफ। विश्वासको मत पाउने नपाउने संसदमा परीक्षण गर्नुपर्नेमा प्रधान न्यायाधीशको जोड। दलको म्यान्डेट विपरीत अर्को दललाई समर्थन गर्ने छुट सांसदहरूलाई दिँदा मुलुक अस्थिरतामा जाने सरकारी वकिलको तर्क। राजनीतिक अस्थिरताको एकमात्र कारण अदालतको फैसला हो भन्दै न्यायाधीशद्वारा जवाफ माग। प्रतिनिधि सभाको अधिकार, राष्ट्रपति कार्यालयबाट अपहरण भएको सभामुख अग्निप्रसाद सापकोटाको टिप्पणी। अध्यादेशबाट शासन गर्ने र अदालतको आदेश पालना नगर्ने कामले दुर्घटना निम्त्याउने खतरा बढेको दाबी। जनता समाजवादी पार्टी जसपाको विवाद समाधानका लागि निर्वाचन आयोगको पहल। असार 22 गते दुवै पक्षलाई आन्तरिक मेलमिलापका लागि डाकियो। माओवादी केन्द्रले कारबाही गरेका प्रभु शाह पत्नी रीना कुमारी सहित रौतहटका 2 मेयरलाई काम गर्न दिन सर्वोच्च अदालतको अन्तरिम आदेश। पदमुक्त हुँदा स्थानीय तह सम्बन्धी काम कारबाहीमा अपूरणीय क्षति पुग्ने दाबी। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बुधबार बस्ने बैठकमा माधव नेपाल समूहका नेतालाई पनि बोलाइयो। माधव नेपाल, झरनाथ खनाल सहित निष्कासित 11 नेता भने जान नपाउने। सरकार विरुद्ध अहिले चालिएका सबै चक्रव्यूह तोडेर अगाडि बढ्ने नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीको भनाई। जारी खिचातानी वर्तमान प्रधानमन्त्रीलाई हटाएर अर्कोलाई प्रधानमन्त्री बनाउने खेल मात्र नभएको दाबी। नेपाली कांग्रेसका नेता त्रय विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाश मान सिंहले केन्द्रीय सदस्यहरूको भेला बोलाउने। महाधिवेशनमा सभापतिका प्रत्याशी बाहेक केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने तयारी। कोरोना महामारी केही घटेर निषेधाज्ञा खुले पनि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा मिति तोक्न सकेन। संक्रमणको दर केही घटे पनि अहिले परीक्षा गराउन निर्णय गर्न नसकिने बोर्डको भनाई। काठमाडौँ महानगरपालिकाले खुला मञ्च स्थित बस पार्क हटाएर सबै सवारी साधनलाई पिक एन्ड ड्रप प्रणालीमा सञ्चालन गर्ने। सार्वजनिक सवारी साधनहरू शहरी क्षेत्रमा लामो समयसम्म एकै स्थानमा रोकिन नपाउने। भारतबाट कार चोरी गरेर ल्याएर नेपालमा बिक्री गर्ने गरेको फेला। काठमाडौँको भीमसेन गोलामा रहेको एक पसलबाट नक्कली ब्लुबुक बनाउने 2 जना पक्राउ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलनरत चिकित्सक, विद्यार्थी लगायतको आन्दोलन थप कडा बन्दै। आफ्ना माग सुनवाईमा चासो नदेखाइएको भन्दै रिले अनसन सुरु। सडक स्तर उन्नतिको लागि वर्षेनी करोडौं बजेट खर्च भए पनि सडक सुधार हुन नसकेको भन्दै इलाममा विरोध। खेत भन्दा सडक हिलाममै भएपछि सूर्योदय नगरपालिका सहित रोङ र माई जोगमाईका स्थानीयले सडकमा धान रोपे। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको पहिलो युनिटबाट यो असार 21 गतेदेखि विद्युत उत्पादन हुने नेपाल विद्युत प्राधिकरण सहितको टोलीद्वारा अनुगमन। राष्ट्रिय गौरवको मध्य पहाडी राजमार्गमा पर्ने 86 पुलको निर्माण सम्पन्न। 22 पुल निर्माणाधीन, 21 पुल ठेक्का लाग्न बाँकी। सरकारले अध्यादेशबाट शासन नचलाएको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठको स्पष्टोक्ति। जनताको हितका लागि अध्यादेश ल्याएको दाबी। जातीय विभेद गरेको आरोपमा थुनामा रहेकी सरस्वती प्रधानलाई शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले आफ्नो गाडीमा लिफ्ट दिएको प्रति प्रधानमन्त्रीको चासो। आइन्दा त्यस्तो गल्ती नगर्न सुझाव। जात व्यवस्था उन्मूलन मोर्चा गण्डकी प्रदेशको अगुवाईमा पोखरामा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको पुतला दहन, 3 जना पक्राउ।
रूपा सुनार विरुद्ध भ्रामक समाचार लेख्ने 6वटा अनलाइन बन्द गराउन प्रेस काउन्सिल नेपालद्वारा दूरसञ्चार प्राधिकरणलाई पत्राचार। खबरमाला, कालापानी पोस्ट सहितका अनलाइन नेपालभित्र प्रकाशन हुन नसक्ने बनाउन आग्रह। भौतिक पूर्वाधार मन्त्री अम्बिर बाबु गुरुङले माफी माग्नुपर्ने माग गर्दै नेकपा माओवादी केन्द्रद्वारा मंगलबार पनि प्रदेश 1 को प्रदेशसभा बैठक अवरुद्ध। आफ्ना सांसदलाई व्यक्तिगत गाली गलौज गरेकोमा विरोध। संसदीय विकास कोषको रकम वृद्धिबारे प्रदेश 2 सरकारले छलफल नगरेपछि बैठक पुनः अवरुद्ध हुने आशंकामा प्रदेशसभा स्थगित। अर्को बैठक असार 23 गते बस्ने। बागमती प्रदेशसभा बैठक जेठ 17 गते बिहीबार बस्ने। आगामी आर्थिक वर्षको वार्षिक बजेटमाथि छलफल हुने। कोरोना भाइरसको महामारी फैलिन सक्ने आशंकाका बीच टर्कीद्वारा सोमबारबाट नेपाल सहित 6वटा मुलुकबाट हुने सिधा उडानमा रोक। युरोप र अमेरिकामा हुने नेपालीहरूको यात्रा समेत प्रभावित हुने। कोरोनाको खोप नलगाई साउदी जाने नेपाली श्रमिकले अब होटल क्वारेन्टिन खर्च तिर्न नपर्ने। रोजगारदाताले नै क्वारेन्टिन खर्च तिरिदिने व्यवस्था। हुलाक सेवा विभागका चिठीपत्र तथा कार्गो अब नेपाल एयरलाइन्सबाट ओसार पसार हुने। निगम र हुलाक बीच अन्तर्राष्ट्रिय क्षेत्रमा सामान तथा चिठीपत्र ओसार पसार गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर। बाढी पहिरोले सडक क्षत विक्षत पारेपछि हिमाली जिल्ला मनाङमा 1 महिनादेखि खाद्यान्न आपूर्ति रोकियो। बेसी शहर चामे सडक तत्काल खुल्ने अवस्था नहुँदा खाद्य सङ्कटको सम्भावना रहेको स्थानीयको भनाई। आरुघाटबाट माछाखोलासम्म विद्युतका पोलहरू ढलेपछि गोर्खाको धार्चेमा सेवा अवरुद्ध। विद्युत र इन्टरनेट सेवा बन्द भएपछि धार्चे गाउँपालिकाको कार्यालय धादिङको आरुघाटबाट सञ्चालन। कोरोना महामारीका कारण स्थगित भएका लोकसेवा आयोगका सबै तहका परीक्षाको मिति तोकियो। आगामी साउन 15 गतेबाट सञ्चालन हुने। लोकसेवा आयोगको केन्द्रीय कार्यालय साउन महिनादेखि कमलपोखरीमा निर्मित नयाँ भवनमा सर्ने। 72 करोड 23 लाख रुपैयाँ लागतमा आयोगको नयाँ भवन निर्माण। धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ 18औं राष्ट्रिय धान दिवस मनाइयो। मुलुक धानमा आत्मनिर्भर उन्मुख रहेको सरकारको दावी। देशभर 27.12% भूभागमा धान रोपाई सम्पन्न। कर्णाली प्रदेशमा सबैभन्दा धेरै 62% क्षेत्रफलमा धान रोपाई। नेपालमा चामल आयात गर्दा वर्षेनी करिब 30 अर्ब रुपैयाँ बाहिरिने गरेको भन्सार विभागको तथ्याङ्क। चालु आर्थिक वर्षको 11 महिनामा 26 अर्ब 4 करोड रुपैयाँ बराबरको चामल आयात। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयद्वारा भाडामा लिएको 40 बिघा जग्गामा धान रोप्न सुरु। उत्पादन हुने धानलाई बिउका रूपमा बिक्री गर्ने योजना। नेपाल राष्ट्र बैंकद्वारा 50 लाख रुपैयाँ भन्दा ठूलो कर्जालाई वाच लिस्टमा राख्दै निगरानी सुरु। सहुलियतपूर्ण र पुनर्कर्जा लिएका ऋणीका नाम नै सार्वजनिक हुने। कोरोना विरुद्धको खोप माग्दै काठमाडौँ नयाँ बानेश्वरका खुद्रा व्यवसायीहरू आन्दोलित। खोप नलगाई व्यापार गर्न सक्ने अवस्था नआएको भन्दै चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा। शेयर कारोबार मापक नेप्से परिसूचक 47.49 अङ्कले घट्यो। सबै समूह घट्दा पनि लघुवित्त समूह 26.4 अङ्कले बढ्यो। नेपाल स्टक एक्सचेन्ज नेप्सेको अध्यक्षमा दीर्घराज मैनाली नियुक्त। धितोपत्रको दोस्रो बजार तथा समग्र पुँजी बजारको उन्नतिको लागि काम गर्ने प्रतिबद्धता व्यक्त। युरोकप फुटबलमा आज प्री क्वार्टर फाइनलका अन्तिम 2 खेल हुँदै पहिलो खेलमा इङ्ग्ल्यान्ड र जर्मनी तथा दोस्रो खेलमा स्विडेन र युक्रेन भिड्ने। 35 दिनभित्र पेस्की फर्च्योट गर्न वर्तमान सदस्य, पूर्व सदस्य, जिल्ला क्रिकेट संघ तथा तत्कालीन क्षेत्रीय क्रिकेट विकास समितिलाई नेपाल क्रिकेट संज्ञानको आग्रह। फर्च्योट गर्न बाँकी रकमबारे अस्पष्ट। निरोज मास्केद्वारा राष्ट्रिय महिला टिमको व्यवस्थापकबाट राजीनामा। घरायसी कारण देखाउँदै राजीनामा बुझाइन्। कोरोना विरुद्ध फाइजर र एस्ट्राजेनेकाको 1 मात्रा खोप लगाउँदा प्रतिरोधी क्षमता झनै बढ्ने अक्सफोर्ड विश्वविद्यालयले गरेको अध्ययनको निष्कर्ष। एस्ट्राजेनेकाको 2 डोज खोप लगाउन 45 हप्तासम्मको अन्तर राम्रो हुने दावी। महिलाहरूले पनि धेरै श्रीमान राख्न पाउने दक्षिण अफ्रिका सरकारको प्रस्ताव। दक्षिण अफ्रिकाका अनुदारवादीहरूद्वारा गम्भीर आपत्ति प्रकट। र दक्षिण अफ्रिकी पूर्व राष्ट्रपति ज्याकब जुमालाई 15 महिनाको जेल सजाय। अदालतको अवहेलना गरेको विषयमा दोषी ठहर। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।